सो आज चाहिँ हामीले अब 1.1 चाहिँ सेन्ट्रलाइज भर्सेस डिस्ट्रिब्युटेड डेटाबेस भन्ने चाहिँ यसको बारेमा हेर्छौँ है त। सो लाइन बाई लाइन हेर, सेन्ट्रलाइज डेटाबेस सिस्टम भन्ने छ। सेन्ट्रलाइज डेटाबेस सिस्टम आर दोज द्याट रन अन अ सिंगल कम्प्युटर, अनि एउटा मात्रै कम्प्युटरमा चाहिँ रन हुन्छ अरे त्यो डेटाबेस चाहिँ। अ कम्प्युटर सिस्टम मे बी अ सिंगल युजर अर मल्टी युजर। कम्प्युटर सिस्टम चाहिँ तिम्रो चाहिँ सिंगल युजर पनि हुनसक्छ, मल्टी युजर पनि हुनसक्छ भन्छ है। अनि अ डेटाबेस सिस्टम डिजाइन फर सिंगल युजर सिस्टम, एउटा मात्रै भनौँ न सिस्टमको लागि बनाएको चाहिँ होइन, सिंगल युजरको लागि चाहिँ बनाएको टाइपको होइन। एन्ड system does not provide many of the facilities that multi-user database system provides. So सिंगल एउटा युजरको लागि बनाएको डेटाबेस सिस्टमले चाहिँ मल्टी युजर डेटाबेस सिस्टमले चाहिँ जुन प्रोभाइड गर्ने फेसिलिटिजहरू हुन्छ त्यो चाहिँ प्रोभाइड गर्दैन भन्ने कुरा गर्छ। इन दिस सिस्टम युजर have access to computer resources via hundreds of remote communication devices include online terminals used to input data and printers to obtain reports. Highly skilled, technically trained specialists are required for this processing. This processing mode offers control of data processing expenses, and also better security, control, and protection of the data भन्छ। यसमा चाहिँ के हुन्छ नि, तिम्रो एउटा सर्भर हुन्छ, त्यो सर्भर्सले चाहिँ एक्सेस के गर्छ, एउटा चाहिँ डेटाबेससँग चाहिँ एक्सेस गरे हुन्छ अथवा एउटा डेटाबेस मात्रै हुन्छ। अनि त्यो सर्भरमा चाहिँ अरू डिफ्रेन्ट तिम्रो चाहिँ के भन्छ क्लाइन्टहरू युजरहरूले चाहिँ त्यसलाई चाहिँ के गरेर हुन्छ, एक्सेस गरेर हुन्छ है। लाइक तिम्रो चाहिँ यसले एक्सेस गरिरहेछ, यसले एक्सेस गरिरहेछ, एन्ड दिस वान होइन। अनि सर्भरले चाहिँ त्यसको यो यसले के खोजेको छ, यसले के रिक्वेस्ट गरेको छ, त्यसको आधारमा चाहिँ डाटाबेसबाट चाहिँ के गर्छ, सर्भरले चाहिँ तिनीहरूलाई रिप्लाई गर्छ है। सो यसलाई भन्छ हामीले सेन्ट्रलाइज डेटाबेस सिस्टम भन्छ, जहाँ चाहिँ एउटा सर्भरले चाहिँ तिम्रो चाहिँ के हुन्छ, एउटा मात्रै डेटाबेस चाहिँ के हुन्छ, कनेक्ट भएको हुन्छ। यो चाहिँ अरू क्लाइन्टको लागि भनौँ न, डिफ्रेन्ट नम्बर्स अफ क्लाइन्टको लागि चाहिँ एउटा मात्रै डेटाबेस हुन्छ, जसले चाहिँ तिम्रो यो डेटाबेसमा चाहिँ चेन्जेस भयो भने सबै युजर्सहरूले चाहिँ त्यो डेटाहरू चाहिँ के पाउँछ है। एउटाले कसैले चेन्ज गर्यो भने सबैले चाहिँ त्यो डेटाहरू चाहिँ एक्सेस गर्न पाउँछ है। सो एडभान्टेजेस चाहिँ कस्तो हुन्छ नि, इट इज सिम्पल टु इम्प्लिमेन्ट एन्ड म्यानेज, इट हेज लेस अर नो रिस्क अफ डेटा लस, it has a low cost of implementation and operation, it is suitable for small organization with limited data and users, high security can be provided। किनभने एउटा मात्रै डेटाबेस भयो, यसलाई चाहिँ हाई सिक्युरिटी प्रोभाइड गर्न चाहिँ सजिलो हुने भयो है। अनि सानो सानो अर्गनाइजेसनहरूको लागि मात्रै यो चाहिँ युजफुल छ भन्छ होइन, सुइटेबल छ भन्छ। यिनीहरू चाहिँ सानो खालको अर्गनाइजेसनको लागि चाहिँ विथ लिमिटेड डेटा एन्ड युजर्सको लागि चाहिँ सुइटेबल छ भन्छ। अब डिसएडभान्टेजेसमा चाहिँ के छ भने, failure of the system, failure of the server will completely down the whole computer network। हेर त, यदि यो सर्भर नै तिम्रो चलेन भनेदेखि त तिम्रो कुनै पनि क्लाइन्टहरूले चाहिँ के गर्न पाउँदैन, त्यो डेटाबेस चाहिँ एक्सेस गर्न पाउँदैन होइन। तिम्रो चाहिँ यो तिम्रो सर्भर मेन जुन चाहिँ सर्भर छ, यो सर्भर नै यदि रन भएन भनेदेखि त अरू कसैले एक्सेस गर्न पाउँदैन नि त होइन। सो त्यो प्रब्लम आउँछ भन्छ है। So it is not reliable as a distributed database। distributed database जतिको reliable हुँदैन, किनभने यदि यो टर्न अफ भयो भने कुनै पनि डेटाहरू एक्सेस गर्न पाउँदैन होइन। The performance and service will degrade when the number of user increases। So अब भनौँ न यहाँले यो सर्भरले सपोज 100 जना चाहिँ तिम्रो युजर्स चाहिँ एकैचोटि सिमल्टेनियसली चाहिँ तिम्रो युजर्स चाहिँ ह्यान्डल गर्न सक्छ भने, अब पछि तिम्रो युजर्सहरू चाहिँ बढ्दै गयो भनेदेखि त तिम्रो यो चाहिँ लेट्स सपोज थाउजन्ड्समा पुगिदियो भनेदेखि त अब तिम्रो सर्भरले त्यसलाई धान्न सक्दैन नि, अनि त्यसपछि प्रोसेसिङ के हुन्छ, स्लो भइदिन्छ है। त्यस्तो प्रब्लमहरू आउन सक्छ। विच ह्याभ लार्ज नम्बर अफ युजर्स, जब लार्ज नम्बर अफ युजर्स हुन थाल्छ नि त्यो प्रब्लमहरू आउन थाल्छ है, एन्ड कम्प्युटर्स भन्छ। सो त्यही भएर हामी जान्छौँ कहाँ जान्छौँ, डिस्ट्रिब्युटेड डेटाबेस सिस्टममा जान्छौँ है त। इन अ डिस्ट्रिब्युटेड डेटाबेस सिस्टम द डेटाबेस इज स्टोर्ड अन सेभरल कम्प्युटर्स। Distributed database are database located at different places. They facilitate easy access to data from any location. It has the problem of control of security, increase the problem of control of the database, and need more computer resources. It can manage people with functional knowledge. This mode of processing incurs more expense with limited security control and protection of the data भन्छ है त। सो यसमा चाहिँ के हुन्छ भने, तिम्रो एउटा मेन नेटवर्क हुन्छ, सबैजनालाई इन्टर कनेक्सन गराउने होइन। अनि यहाँनिरको क्लाइन्ट जस्तो काठमाडौँकोलाई चाहिँ तिम्रो चाहिँ अब सर्भ गर्नु पर्यो डेटाबेसहरू चाहिँ तिम्रो यो काठमाडौँको सर्भरले हेर्ने भयो
हैन न्युयोर्कको डेटालाई चाहिँ सर्भ गर्नु पर्यो भनेदेखि चाहिँ तिम्रो चाहिँ त्यसपछि तिम्रो चाहिँ के भन्छ युएसको डेटालाई चाहिँ यहाँनिर चाहिँ अर्को सर्भरले हेर्ने भयो त्यसपछि त्यस्तै गरी युरोपको हेर्नु भने अर्को सर्भरले हेर्ने भयो हैन सो यसरी चाहिँ तिम्रो चाहिँ डिफ्रेन्ट प्लेसेसहरूको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सर्भरहरू राखेर त्यसको डिफ्रेन्ट डिफ्रेन्ट डेटाबेसहरू बनाएर त्यसपछि त्यसलाई चाहिँ चलाइरहेको हुन्छ यसमा चाहिँ एडभान्टेज के हुन्छ भने फेलियर अफ वान साइज डज नट एफेक्ट द होल कम्प्युटर सिस्टम जस्तो यतापट्टिको मात्र यो सर्भर फेल भयो भने हैन यो क्लाइन्टहरूले चाहिँ गएर फेरि नेटवर्कको थ्रुबाट अरू अरू ठाउँबाट चाहिँ तिमीले के गर्न पाउँछ एक्सेस गर्न पाउँछ यदि यिनीहरू यो सर्भर चाहिँ फेल भयो भनेदेखि यतापट्टिको सर्भर फेल भयो भने अर्को ठाउँबाट गएर उसले एक्सेस गर्न पाउँछ हैन सो भन्न खोजेको के भने कुनै एउटा सर्भर कुनै एउटा डेटाबेसमा चाहिँ प्रब्लम आयो भन्दैमा तिम्रो होल सिस्टम नै यसको चाहिँ के हुन्छ डाउन हुँदैन है तिमीले कुनै एउटा सर्भरलाई मेन्टेनेन्स मोडमा राखेर अरू सर्भरबाट चाहिँ त्यसलाई चाहिँ चलाउन पनि सक्छौ त्यो एरियालाई तर अलिकति स्लो हुन्छ बट या स्टिल इट्स नट टोटल फेलियर हैन इट इज मच रिलायबल एज कम्पेयर टु द सेन्ट्रलाइज डेटाबेस सिस्टम हैन अब अभियसली पनि हेर्न सक्छौ यहाँनिर अलिकति बढी रिलायबल हुन्छ The performance and services are better than centralized database system. तिम्रो एउटै सर्भरले यो सबैलाई धान्नुको सट्टामा हैन एउटै सर्भरले तिम्रो भयोभरको यो विश्वभरिको सबै कन्ट्रीजहरुको चाहिँ तिम्रो चाहिँ नेटवर्कलाई चाहिँ धान्नुको सट्टामा एउटालाई मात्र के हुन्छ गरे भयो हामी यो सबै कम्प्युटर सिस्टमको यो सबै भनौँ न कम्प्युटरलाई एउटै मात्र सर्भरले धान्नुको सट्टामा चाहिँ यहाँनिर चाहिँ छुट्टै छुट्टै सर्भर बनाएर चाहिँ त्यसलाई चाहिँ प्रोसेसिङ गर्यो भनेदेखि चाहिँ तिम्रो के हुन्छ डेटा चाहिँ अलिकति के हुन्छ रिलायबल हुन्छ हैन त्यसपछि पर्फर्मेन्स पनि राम्रो हुन्छ It is suitable for big organization with large amount of data, database user and computers. हैन तिमीहरुलाई पनि त्यो गेमहरु खेल्दाखेरि पनि तिमीहरुलाई याद होला हैन PUBG को छुट्टै सर्भरहरु हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा किनभने त्यो ल्यागहरु इश्युजहरु नआओस् भनेर हैन सो धेरै जना भयो भनेदेखि तिम्रो चाहिँ के हुन्छ अब जस्तो लङ डिस्टेन्समा चाहिँ पर्यो भनेदेखि सर्भर चाहिँ यहाँ तिमी चाहिँ यहाँबाट एक्सेस गर्न खोज्यो भने स्लो हुन्छ हैन त्यस्तो प्रब्लमहरु नआओस् भनेर पनि ठाउँ ठाउँमा चाहिँ सर्भरहरु चाहिँ यसरी बनाएको हुन्छ Due to the use of multiple servers, it can support a large number of users and computer at the same time. Right? So multiple servers work and large number of users or computers support गर्छ तर disadvantage यसको चाहिँ के हुन्छ नि it is complex to implement and manage हैन सो एकदम गाह्रो हुन्छ risk of data theft and hacking को प्रब्लमहरु पनि आउन सक्छ and it has high cost of implementation and operation भन्छ है सो यो इनहरुलाई चाहिँ तिम्रो चाहिँ इम्प्लिमेन्ट गर्न र तिम्रो चाहिँ के भन्छ अपरेसनमा ल्याउन चाहिँ हल्का गाह्रो हुन्छ भन्छ हैन कस्ट पनि हाई हुन्छ भन्छ सो अब डिफरेन्सेस एकचोटी हेरौँ है त तपाई सो डिफरेन्स बिट्विन सेन्ट्रलाइज्ड एन्ड डिस्ट्रिब्युटेड डेटाबेस सिस्टमको कुरा गरौँ Data resides in a single location. यसमा चाहिँ एउटा मात्र लोकेसनमा डेटा हुन्छ त्यसपछि यसमा डेटा resides in several locations. Different लोकेसनहरुमा चाहिँ डेटा रिसाइड गरेको हुन्छ फाइल आर kept on the basis of the location of the disk drive and name हैन अब फाइलहरुलाई चाहिँ लोकेसनको बेसमा चाहिँ यसमा चाहिँ तिम्रो चाहिँ यसलाई चाहिँ राखेको हुन्छ भने फाइल आर kept on the basis of name rather than the location हैन किनभने यसमा लोकेसनको प्रब्लम भएन यसमा चाहिँ नेमको आधारमा चाहिँ यसलाई फाइलहरुलाई चाहिँ किप गरे हुन्छ and it does not contain several sites or node that is does not contain several computers यसमा चाहिँ त्यस्तो हुँदैन रे it contains several computer sites and communication with one another through communication media बाट चाहिँ यसलाई चाहिँ कम्युनिकेसन गर्छ भन्छ once the database system fails it does not operate at all हैन यो चाहिँ अब अपरेट गर्न सकिन्न बट यसमा के हुन्छ भने if one site fails the remaining site may be able to continue the operation हैन प्राय सो यदि एउटा साइट फेल भयो भने पनि तिम्रो चाहिँ के हुन्छ अरूले चाहिँ अपरेसन गर्न सक्छ नो रिस्क अफ डेटा लस यसमा डेटा लस हुने चान्स चाहिँ हुन्न तर यसमा के हुन्छ हाई रिस्क अफ डेटा थेफ्ट एन्ड ह्याकिङको प्रब्लमहरु चाहिँ आउन सक्छ किनभने डिफ्रेन्ट ठाउँमा चाहिँ तिम्रो सर्भरहरु हुन्छ त्यसले चाहिँ सेक्युरिटी यदि राम्रो बनाएको छैन भनेदेखि यो चाहिँ रिस्क भइहाल्छ है सो सुइटेबल फर a small organization or single organization like school, college, industry, etc. Of a location, certain location को चाहिँ single organization को लागि काम लाग्छ अनि यो चाहिँ suitable for large organization if spread in different geographical locations हैन यिनीहरुमा चाहिँ यो चाहिँ तिम्रो चाहिँ जुन चाहिँ डिफरेन्ट जियोग्राफिकल लोकेसनमा भएको चाहिँ ठूला खालको अर्गनाइजेसनको लागि चाहिँ यो डिस्ट्रिब्युटेड डेटाबेस सिस्टम के हुन्छ युज हुन्छ हैन युजफुल हुन्छ सो यो चाहिँ लो कस्ट हुन्छ यो चाहिँ धेरै कस्ट पर्दैन भन्छ यो चाहिँ हाई कस्टमा हुन्छ है
So let's move on to the 1.11 data security भन्छ अब data security को बारेमा कुरा कसरी गर्छ हेरौँ है त Data security is the means of ensuring that the data is kept safe from corruption and the access to it is suitably controlled भन्छ Thus, data security helps to ensure privacy. It also helps in protecting personal data. Data security is to ensure the data theft, data privacy, data corruption, etc. of the database. So database को चाहिँ तिम्रो चाहिँ data theft हुन नदिने डेटा प्राइभेसी राख्ने डेटालाई चाहिँ प्राइभेट राख्ने होइन एन्ड आफ्टर द्याट डेटा चाहिँ करप्ट हुन नदिने भन्ने कुरा छ होइन सो यिनीहरू चाहिँ तिम्रो चाहिँ डेटाबेस सेक्युरिटीभित्र पर्छ है सेक्युरिटी भनेर चाहिँ सेक्युरिटी रिफर्स टु द प्रोटेक्सन अफ डेटा अगेन्स्ट अनअथोराइज एक्सेस जुन चाहिँ हामीले चाहिँ युजरलाई चाहिँ जुन चाहिँ युजरलाई जुन चाहिँ भनौँ न मान्छेलाई पर्सनललाई युजरलाई कम्प्युटरलाई जुन चाहिँ एक्सेस दिएको छैन त्यस्तोलाई चाहिँ हामीले प्रोटेक्ट गर्ने होइन त्यो अनअथोराइज एक्सेस हुनबाट रोक्ने नट every user of the database systems should be able to access all the data सबै युजरले चाहिँ सबै डेटाहरु एक्सेस गर्न त पाइन्न नि त हैन फर एक्जाम्पल एउटा एक्जाम्पल हेर in a banking system payroll personnel needs to see only that part of the database हैन जस्तो कसैले चाहिँ पेरोल गर्ने छ भन्देखि चाहिँ उले चाहिँ खाली त्यो मात्र डेटाबेस हेरे पुग्ने भो हैन that has the information about the various bank employees हैन इम्प्लोइमा चाहिँ तिम्रो बैंकमा भएको चाहिँ इम्प्लोयरको चाहिँ खाली त्यो उसको पर्सनल पेमेन्ट कति दिनुपर्ने हो त्यो बारेमा मात्रै भइरे भइहाल्यो हैन दे डु नट नीड टु एक्सेस द इन्फर्मेसन अबाउट कस्टमर अकाउन्ट एन्ड द सेक्युरिटी मेकानिजम अफ द डेटाबेस मेक श्योर दैट only authorized users are given access to the data in the database so कस्तो खालको डेटाहरु एक्सेस दिने कस्तो खालको डेटाहरु चाहिँ नदिने भन्ने कुरा नै तिम्रो चाहिँ यो चाहिँ एक्सेस अथोराइजेसनको कुराहरु हो है त So this is a database very often keeps sensible data about the users of the database. The data are placed in the file of the database and should be kept in a secret room. But there is no guarantee that the disk drive cannot be stolen by the organized group of intruders. So sensitive data like credit card numbers, address, health, status, etc. can be misused. The database are constructed to use many hard disk drive that can be placed on a different disks. But there are some guidelines that apply to all database. Incorporating these guidelines into the strategy will ensure more reliable and more cost effective backups. यो चाहिँ database को backup को कुरा गरिरहेछ है Data security is concerned with the protection of data from unauthorized access, alteration, or destruction of the data. Misuse of data can be categorized into intentional or accidental भन्छ So डेटाहरु कहिलेकाहीँ मिसयुज हुन सक्छ त्यो मिसयुज हुने कारण चाहिँ एउटा इन्टेन्सनल हुन्छ अर्को चाहिँ एक्सिडेन्टल हुन्छ है सो एक्सिडेन्टल लस भने चाहिँ कस्तो हेरौँ है त Accidental loss of data may result from crashing during the transaction process. कहिलेकाहीँ हामीले ट्रान्ज्याक्सन गरेर हुन्छ त्यो बेला चाहिँ एरर आउँछ फेल्ड हुन्छ हैन त्यो चाहिँ एक्सिडेन्टल डेटा लस भयो लजिकल एरर्स इन द प्रोग्राम कहिलेकाहीँ लजिकल एररहरु हुन सक्छ त्यसबाट पनि हुन सक्छ ड्यू टु द डिस्ट्रिब्युसन अफ डेटा ओभर सेभरल कम्प्युटर्स कम्प्युटरमा चाहिँ डिफरेन्ट कम्प्युटर्सहरुमा चाहिँ डेटा चाहिँ तिम्रो चाहिँ डिस्ट्रिब्युट भएको छ भने त्यो अर्को प्रब्लम हुन सक्छ हैन सो इन्टेन्सनल युज चाहिँ के हुन्छ अनअथोराइज गर्ने सबै एनीथिङ अल दैट इज अनअथोराइज हैन अनअथोराइज रिडिङ अफ डेटा अनअथोराइज modification, unauthorized destruction of data. To protect the database, we must take security measures at several levels. यो several levels मा चाहिँ अब हामीले protect कसरी गर्छौं है त how do you protect the database भनेर सोध्यो नि यसरी हुन्छ तीनटा हेर त थुप्रो छ है पाँचवटा चाहिँ लेखा छ यसमा चाहिँ सो यसमा हेर फिजिकल लेभलमा छ एउटा The place or the site containing the computer system must be physically secured against external intruders. Software security is not enough for the security of a system. Physical security is also a must. है सो जुन चाहिँ तिम्रो चाहिँ रुमहरु जहाँनिर चाहिँ प्लेस गरेको हुन्छ नि त्यो सर्भरहरु जहाँ राखेको हुन्छ नि त्यो ठाउँको कुरा गरेको के तिनीहरु चाहिँ त्यो त्यस्तो खालको त्यो कम्प्युटरहरु सर्भर बनाएर राखेको कम्प्युटरहरुलाई चाहिँ तिमीले के गर्नुपर्छ सिक्योर गर्नुपर्छ फिजिकल लेभलमै भन्न खोजेको अब ह्युमन User must be authorized carefully to reduce the chance of such user giving access to the intruder हैन इन्ट्रुडरलाई चाहिँ कहिलेकाहीँ तिमीले के हुन सक्छ एक्सेस दिन सक्छ हैन त्यही भएर युजरलाई चाहिँ एकदम अथोराइज जसलाई अथोराइजेसन दिइरा हुन्छ डेटाबेसको त्यो चाहिँ एकदम केयरफुली दिनुपर्छ
है this is our operating system. Even though the database system is highly secure, weakness in the operating system may provide the pathway for unauthorized access. तिम्रो डेटाबेस चाहिँ एकदम राम्रोसँग सिक्योर गरे तापनि तिम्रो अपरेटिङ सिस्टममा चाहिँ नै फेलियर छ, अपरेटिङ सिस्टमले नै तिम्रो चाहिँ अनअथोराइज एक्सेस गर्ने चाहिँ दिइरहेछ भनेदेखि चाहिँ प्रब्लम हुनसक्छ होइन। जस्तो हामीले चाहिँ ह्याक गरेको क्र्याक गरेको हामीले अपरेटिङ सिस्टमहरू युज गरेर आउँछौँ, त्यस्तो अपरेटिङ सिस्टमहरूमा चाहिँ यदि हाई लेभल यो डेटाबेस सिस्टमहरूलाई चाहिँ होस्टिङ गर्नु हुँदैन, नत्र भने तिम्रो चाहिँ त्यही अपरेटिङ सिस्टमबाट नै अरूले चाहिँ अनअथोराइज एक्सेस गरेर चाहिँ पाथवे पाउँछ भन्छ है। सो नेटवर्कको कुरा गरौँ। Since almost all database systems allows through the in terminals or network, software level security within the network software is really important or is important as physical security. So physical security जस्तै नै चाहिँ तिम्रो चाहिँ सफ्टवेयर लेभलको जुन चाहिँ सेक्युरिटी चाहिन्छ त्यो पनि प्रोभाइड गर्नुपर्छ भन्छ। किनभने यो भनेको त तिम्रो यो डेटाबेसहरू त कहाँबाट जान्छ होइन, टर्मिनल्स अथवा नेटवर्कहरूबाटको मिडियमबाट जाने हो नि त। नेटवर्क भनेको कम्प्युटरको के हुन्छ, इन्टरकनेक्सन होइन, तिनीहरूबाट चाहिँ थ्रुबाट पास हुने हो। त्यही भएर चाहिँ कस्तो खालको नेटवर्कमा चाहिँ तिमीले चाहिँ नेटवर्कलाई पनि सिक्योर बनाउनुपर्छ भनेको है। सो डेटाबेस सिस्टमको कुरा गरौँ। Security should also be provided by the database system itself. Some database user may be unauthorized to access only a limited portion of the database. For example, some user may be allowed to issue queries but may be forbidden to modify the data. So अब डेटाबेस भित्रकै सिस्टम सेक्युरिटी, डेटाबेस भित्रकै सेक्युरिटी भने चाहिँ कस्तो भने अब तिम्रो चाहिँ युजरहरू हुन्छ डेटाबेस पनि होइन, डेटाबेसको युजरहरूले चाहिँ कसैलाई चाहिँ क्युरी चाहिँ गर्न दिने होइन, तर त्यसले चाहिँ डेटालाई चाहिँ मोडिफाई गर्न नदिने, लाइक पढ्न चाहिँ दिने, त्यसलाई चाहिँ रिड गर्न डिलिट गर्न एडिट गर्न र डिलिट गर्न चाहिँ नदिने टाइपको चाहिँ सिस्टमहरू बनाउने डेटाबेसमा होइन, त्यो भन्न खोजेको यसमा चाहिँ। So the main guidelines are, अब guidelines के हो त हेर त डेटाबेस सिक्योर गर्नलाई चाहिँ, always maintain a log of your backup schedule होइन, लग बनाएर राख्ने। occasionally store backups in separate location, डिफ्रेन्ट लोकेसनमा चाहिँ यसलाई अब ब्याकअपहरूलाई चाहिँ सेभ गरेर राखिरहने, किनभने एउटै लोकेसनमा राखिरह्यो भने त तिम्रो यदि ब्याकअप क्र्यास भयो भने त सबैतिर जान्छ होइन। सो यसलाई चाहिँ डिफ्रेन्ट प्लेसेसहरूमा चाहिँ ब्याकअप बनाएर राख्ने। स्प्रेड योर डेटाबेस एक्रस द सेभरल डिस्क होइन, सेभरल डिस्कहरूमा चाहिँ स्प्रेड गर्ने। अलवेज कन्सिडर योर एक्जिस्टिङ हार्डवेयर कन्फिगरेसन एन्ड सिस्टम वर्कलोड, कति वर्कलोड चाहिन्छ, कति हार्डवेयर कन्फिगरेसन यो चाहिँ याद गर्ने। डिटरमाइन द भोलाटिलिटी एन्ड भ्यालु अफ योर डेटा होइन, अब यो चाहिँ तिम्रो डेटाको चाहिँ कतिको भ्यालुएबल छ होइन, कतिको भोलाटाइल छ त्यो चाहिँ याद गर्ने भन्छ। भेरिफाई द इन्टिग्रिटी अफ योर डेटाबेस रेगुलरली होइन, अब यो डेटाबेसलाई चाहिँ रेगुलरली चाहिँ भेरिफाई गर्नु पर्यो भन्छ। अनि यो ब्याकअप पनि ब्याकअप मिडिया आफ्टर इज ब्याकअप, अब ब्याकअप राखिसकेपछि ब्याकअप भयो कि भएन यिनीहरू पनि चेक गर्ने भन्छ है। The following are some techniques that are employed to archive different levels of security in computer system है त। So different level of computer system मा चाहिँ employed हुने चाहिँ तिम्रो टेक्निक्सहरू के हो त। Cryptographic tools can be used to defend the data in transit between systems, reduce the probability that can be interrupted or modified in between. So अब तिम्रो चाहिँ डेटाहरु चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ ट्रान्जिट हुँदाखेरि, ट्रान्सफर हुँदाखेरि त्यो बेला चाहिँ के हुन्छ, तिम्रो चाहिँ डेटाहरु मोडिफिकेसन हुन सक्छ हैन, डेटाहरु इन्टरसेप्ट हुन सक्छ, त्यस्तोलाई चाहिँ क्रिप्टोग्राफिक टुलहरु चाहिँ युज गर्ने भन्छ है। So strong authentication techniques can be employed to ensure that the two ends taking a part in transactions are who they say they are, and just like strong authentication चाहियो। जस्तो तिम्रो चाहिँ दुईटा पार्टहरु छ, एउटा यो पार्ट छ रे अनि अर्को यो पार्ट छ रे हैन। अब यो दुईटा पार्टले चाहिँ एक आपसमा चाहिँ तिम्रो ट्रान्ज्याक्सन गर्दाखेरि यो यसले को भनेको छ, आफू म यो हो भनेर यसले चाहिँ तिम्रो चाहिँ जुन चाहिँ आइडेन्टिटी दिइरा हुन्छ, लाइक युजरले चाहिँ म यो युजर हो है भनेर चाहिँ आइडेन्टिटी दिइराछ, अनि त्यसै यो चाहिँ म यो सर्भर हो है भनेर चाहिँ यसले आइडेन्टिटी दिइराछ हैन। लेट्स सपोज यो चाहिँ युजर छ रे, यो चाहिँ तिम्रो सर्भर छ रे हैन। अब यो सर्भर र युजर चाहिँ अथेन्टिक हो कि हैन, 100% यही युजर हो, 100% यही सर्भर हो कि हैन चेक गर्ने, स्ट्रङ अथेन्टिकेसन चाहियो भन्ने कुरा गरेको है। सो त्यसै secure crypto processes can be used to leverage physical security techniques into protecting the system, protecting the security of the computer system भन्छ है। Chain of trust techniques can be used to attempt to ensure that all software loaded has been certified as authentic and system designer. So system designer ले नै बनाएको सर्टिफाइड गरेकै सफ्टवेयर हो कि हैन, लोड भएको छ कि छैन भनेर यहाँ उ गर्ने है। त्यसपछि
भेरिफाई गर्ने भनेको चाहिँ mandatory access control can be used to ensure that the privileged access is withdrawn when privilege as reacted हैन जस्तो चाहिँ तिमीलाई चाहिँ privilege दिया हुन्छ नि कुनै हैन त्यसै त्यो चाहिँ तिम्रो चाहिँ mandatory access हो कि हैन भनेर चाहिँ पत्ता लगाउने भन्न खोजेको capability and access control these techniques can be used to ensure privilege separation antivirus software deletes and disable viruses on the computer protecting against them हैन so firewalls हरु antivirus हरुको कुरा गरिरहेछ है firewall the hardware and or the software components protect the computer system from intruders not allowing anything to enter into it without correct markings हैन जस्तो कस्तो हुन्छ नि तिम्रो चाहिँ FTP प्रोटोकलहरु जुन चाहिँ फाइल ट्रान्सफर प्रोटोकल हुन्छ त्यसै तिम्रो चाहिँ HTML को हुन्छ हैन तिम्रो चाहिँ HTTP प्रोटोकल हुन्छ तिनीहरुको लागि एउटा पोर्ट छुट्टाएको हुन्छ के फायरवालले चाहिँ लाइक 80 नम्बरको पोर्टबाट चाहिँ तिम्रो HTML को यो वेबको कन्टेन्टहरु मात्रै आउने है अरु आउनु पाउँदैन है भने हुन्छ त्यस्तै गरी अर्को हुन्छ तिम्रो चाहिँ पोर्ट नम्बर 23 भयो रे ल पोर्ट नम्बर अर्को पोर्ट नम्बर 23 भने यो पोर्ट नम्बर चाहिँ तिम्रो चाहिँ फायरवालले असाइन गर्छ पोर्ट नम्बर 23 बाट चाहिँ फाइल ट्रान्सफर मात्र गर्न मिल्छ है अरु गर्न मिल्दैन है भनेर भने हुन्छ के अनि के हुन्छ भने कहिलेकाहीँ चाहिँ इन्ट्रुडरहरुले चाहिँ म HTML हो है भनेर डिस्गाइज गरेर पनि आको हुन सक्छ हैन सो त्यस्तो खालको केसमा पनि तिम्रो चाहिँ के हुन्छ यो फायरवालहरुले चाहिँ तिम्रो चाहिँ प्रोटेक्सन गर्छ है यो भन्दा बाहेक अरुबाट चाहिँ एक्सेस गर्न नपाउने जस्तो मैले एउटा कुनै सर्भरमा चाहिँ HTML मात्र एक्सेस गर्न पाउँछु फाइल ट्रान्सफर एक्सेस गर्न दिएको छैन भने कसैले चाहिँ तिम्रो चाहिँ अट्याकरहरुले हाइज्याकरहरुले चाहिँ तिम्रो चाहिँ पोर्ट नम्बर 32 एक्सेस गर्न खोज्यो भने देखि तिम्रो चाहिँ फायरवालले चाहिँ तिम्रो चाहिँ यसलाई चाहिँ के गर्छ ब्लक गरिदिन्छ है सो यसरी चाहिँ तिम्रो प्रोटेक्सन दिन सक्छ त्यसपछि so instruction deletion system is used to delete people that are not on the network but doing things that can be hazardous to whole system हैन सो नेटवर्कमै नभएकोलाई चाहिँ पनि पिपलहरु हुन्छ हैन डिटेक्ट गर्ने सिस्टम हुन्छ हैन डिटेक्सन के भन्छ इन्ट्रुक्सन डिटेक्सन सिस्टम भन्छ हैन यसलाई चाहिँ त्यसमा चाहिँ तिम्रो के हुन्छ पिपलहरु डिटेक्ट गर्ने रे हैन युजर्सहरु डिटेक्ट गर्ने नेटवर्कमा जुन चाहिँ त्यसमा चाहिँ के भन्छ used to detect people that are on the network but doing things that can be hazardous to whole system हैन यस्तो यस्तो काम गरिरहेको चाहिँ उहरुलाई चाहिँ डिटेक्ट गर्ने हैन त्यसै पिपलहरुलाई चाहिँ डिटेक्ट गरिन्छ backups are a way of securing information by keeping another copy of the required files and documents हैन ब्याकअप भनेको के हो खाली तिम्रो चाहिने डकुमेन्टहरुलाई चाहिँ के गर्छ त्यसले चाहिँ सेभ गरेर राख्ने चाहिँ एउटा प्रोसेस हो हैन द्याट आर रिक्वायर्ड हैन तिनीहरु चाहिँ रिक्वायर्ड हो जुन चाहिँ चाहिने छ हैन तिनीहरु चाहिँ हामीले चाहिँ ब्याकअप राख्ने भन्छ है so some other terms related to database management system भन्छ data abstraction भन्ने कुरा आयो So a major purpose of a database system is to provide users with the abstract view of the data. Abstract भनेको त बुझ्छौ नि है summary हुन सक्छ. That is the system hides certain details of how the data are stored and maintained. डेटाहरु चाहिँ कसरी चाहिँ तिम्रो चाहिँ मेन्टेन गरेर राखेको छ कसरी सेभ गरेर राखेको छ भनेर नदेखाइकन खाली एउटा सरफेस भ्यू जस्तै देखाउने जस्तो है सिन्स मेनी डेटाबेस सिस्टम युजर आर नट कम्प्युटर ट्रेन्ड अब कम्प्युटर ट्रेन्ड त हुँदैन हैन सो डेभलपर्स हाइड्स द कम्प्लेक्सिटी फ्रम द युजर्स थ्रु सेभरल लेभल अफ एब्स्ट्र्याक्सन हैन सो डिफरेन्ट लेभल अफ एब्स्ट्र्याक्सन युज गरेर चाहिँ तिम्रो चाहिँ के गर्छ युजरलाई चाहिँ डेटाबेसमा चाहिँ के गर्छ देखाउँछ हैन सो एब्स्ट्र्याक्सन लेभल अफ द डेटाबेस हेर्दा एप्लिकेसन प्रोग्राम छ अर्को एप्लिकेसन प्रोग्राम छ त्यसै अर्को एप्लिकेसन प्रोग्राम छ अब यसमा चाहिँ के गर्छ इन्डिभिजुअल भ्यू यो हैन यो चाहिँ तिम्रो छुट्टै छुट्टै युजरले हेर्ने भ्यूहरु भयो हैन सो यसमा चाहिँ तिम्रो लजिक लेभल कम्युनिटी युजर लेभल अर्को चाहिँ भ्यू छ त्यसै अर्को चाहिँ स्टोरेज लेभलको भ्यू हैन सो यो भ्यूहरुको बारेमा कुरा गरिरहेछ यहाँनिर तिम्रो चाहिँ त्यसको डेफिनेसनहरु दिएको छ यहाँ हेर्न सक्छौ सो एउटा चाहिँ तिम्रो इन्डिभिजुअल युजर भ्यू भन्ने छ अर्को कम्युनिटी युजर भ्यू भन्ने छ त्यसपछि अर्को चाहिँ स्टोरेज भ्यू भन्ने छ है सो यसमा चाहिँ तिम्रो लजिक लेभल भयो यो चाहिँ भ्यू लेभल भयो हैन सो माथिको चाहिँ यो फिजिकल लेभल भ्यू भयो है सो यसको फिजिकल लेभलमा हेर्नु इट इज द लोएस्ट लेभल इट डिस्क्राइब हाउ द डेटा आर एक्चुअली स्टोर्ड एट दिस लेभल लो लेभल डेटा स्ट्रक्चर आर डिस्क्राइब इन डिटेल भन्छ है सो दिस इज अर्को छ लजिक लेभल दिस इज द नेक्स्ट हायर लेभल इट डिस्क्राइब्स वाट
data are stored in the database and what relationship exists among them. कस्तो डेटाहरू हो र त्यो डेटाहरू बीचमा चाहिँ कस्तो रिलेसन छ भने चाहिँ logic view भयो. The logic level of the abstraction is used by the database administrator who must decide what information is to keep in the database. हैन कस्तो खालको डेटाहरू चाहिँ तिम्रो डेटाबेसमा राख्ने भनेर चाहिँ डिसाइड गर्ने बेला चाहिँ जुन चाहिँ एडमिनिस्ट्रेटर हुन्छ तिनीहरूको लागि चाहिँ बनाएको हुन्छ है त. सो भ्यू लेभलको चाहिँ हेरौँ. इट इज द हाइएस्ट लेभल अफ डेटाबेस एब्स्ट्राक्सन. इट डिस्क्राइब्स ओन्ली अ पार्ट अफ द इन्टायर डेटाबेस. युजर इन्टरेक्ट विथ द डेटा विथ द सिस्टम थ्रु द भ्यू लेभल. सो जुन चाहिँ भ्यू युजरहरूले चाहिँ तिम्रो चाहिँ एक्सेस गर्ने छ त्यो चाहिँ यो हो भन्छ है. यो चाहिँ तिम्रो साधारण युजरहरूले एक्सेस गर्ने भ्यू भयो. यो चाहिँ तिम्रो एडमिनिस्ट्रेटिभ लेभलमा भयो. यो चाहिँ तिम्रो प्रोग्रामर लेभलमा भयो. कुन कुन प्रोग्रामले कुन कस्तो खालको चाहिँ कुन डेटाहरू स्टोर गरिरहेछ, कस्तो खालको डेटाहरू युज भइरहेछ छुट्टै छुट्टै तिम्रो हेर्ने चाहिँ तिम्रो चाहिँ अर्को यो चाहिँ डिजाइनर प्रोग्राम जुन चाहिँ डेटाबेस डिजाइनरहरूले हेर्ने यो भयो. त्यसरी तिम्रो एडमिनिस्ट्रेटरले हेर्ने यो भयो र युजरहरूले हेर्ने चाहिँ तलको भ्यू लेभल भयो है. सो डेटाबेस एडमिनिस्ट्रेटरको काम चाहिँ के हो त? डिबिए को काम हेरौँ है त. Database administrator is the person who makes the strategic and policy decision regarding the database of the enterprise. And database administrator is a person who provides the data necessary technical support for implementation of those decisions. Thus, DBA is responsible for the overall control of the system at a technical level. Technical level मा चाहिँ तिम्रो चाहिँ काम गर्ने हैन. So the functions of roles of DBA are defining the internal schema. Schema भनेको कस्तो कस्तो हुनुपर्छ, के हुनुपर्छ, कुन कुन डेटाहरू चाहिँ यसमा हुनुपर्छ. कुन एउटा तिमीले टेबल बनायो, सपोज एउटा स्टुडेन्टको टेबल बनायो भनेदेखि त्यो स्टुडेन्टको टेबलमा चाहिँ के कुराहरू चाहिँ हामीले हाल्नुपर्छ त, फिल्ड्सहरू, एट्रिब्युट्सहरू. अनि त्यो एट्रिब्युट्सहरूको चाहिँ तिम्रो चाहिँ लाइक कस्तो कस्तो डेटा चाहिँ त्यसले एक्सेस गर्न सक्छ भने जस्तो स्टुडेन्टको आइडी, स्टुडेन्टको नेम भयो, स्टुडेन्टको रोल नम्बर भयो, स्टुडेन्टको सोमल नम्बर भयो हैन. त्यो डेटाहरू चाहिँ कस्तो खालको हुनुपर्छ, कुन चाहिँ इन्टिजर हुनुपर्छ, कुन चाहिँ क्यारेक्टर हुनुपर्छ भनेको तिम्रो चाहिँ सबै यो चाहिँ स्किमामा वर्क पर्छ है. सो the DBA must define how the data is to be presented in the storage database हैन. This process is usually referred as the physical database design मा पर्छ अरे है त. Defining the external schema भन्छ. The DBA must also describe exactly what information is to be stored on the database हैन. कस्तो खालको डेटाहरु चाहिँ स्टोर गर्ने भन्ने कुरा गर्छ. This process is usually called a logical or sometimes conceptual design, database design पनि भन्छ यसलाई. So liaising with users भन्छ. It is the business of DBA to liaise with users to ensure that the data they require is available and to write the necessary external schema. Defining security and integrity rules भन्छ. The database administrator must define security rules for protection of data against unauthorized access. He or she must also define integrity rules for checking the accuracy or validation of the data. So data यो जुन चाहिँ आएको छ हैन, युजरहरूले चाहिँ प्रोवाइड गरेको डेटाहरु हुन सक्छ, त्यो चाहिँ भ्यालिड र एक्युरेसी छ कि छैन भनेर चाहिँ चेक गर्ने चाहिँ मेकानिजम बनाउनु पर्ने हुन्छ है. सो त्यसलाई चाहिँ डिफाइन गर्नु पर्यो कस्तो कस्तो चाहिँ तिम्रो चाहिँ सेक्युरिटी प्रोवाइड गर्ने, कस्तो कस्तो इन्टिग्रिटीहरु चाहिँ अप्लाई गर्ने भनेर है. Defining backups and recovery procedures भन्छ. The DBA must define backup and recovery procedures because the damage of any protection of the system can cause an error हैन. सो यसमा चाहिँ कस्तो कहाँ चाहिँ हामीले ब्याकअप गर्ने, कसरी चाहिँ ब्याकअप गरेर राख्ने, यदि तिम्रो चाहिँ कसरी कुन बेला चाहिँ रिकभर गर्ने हैन, त्यो के भयो भने हामीले कसरी चाहिँ यसलाई रिकभर गर्ने भनेर चाहिँ डिफाइन गर्नु पर्यो. अनि मोनिटरिङ द परफर्मेन्स एन्ड रेस्पोन्डिङ टु द चेन्जिङ रिक्वायरमेन्ट्स. जस्तो अब तिम्रो चाहिँ युजर्सहरू बिस्तारै बढ्दै गइरहेको हुन्छ कुनै काम गर्दाखेरि हैन, त्यो बेला चाहिँ अब त्यस्तो खालकोलाई चाहिँ कसरी चाहिँ पर्फर्मेन्स इम्प्रुभ गर्ने त, कसरी चाहिँ तिम्रो रेस्पोन्ड गर्ने त हैन, कसरी चाहिँ तिम्रो चाहिँ पर्फर्मेन्स र रेस्पोन्डिङ टाइम चाहिँ चेन्ज गर्ने भन्ने कुराहरू चाहिँ तिम्रो मोनिटर गर्ने काम चाहिँ कसले गर्छ, डिबिएले गर्छ भन्छ है त. द डिबिए मस्ट मोनिटर पर्फर्मेन्स एन्ड मेक the appropriate adjustment as the required change भन्छ है त. अब चेन्जेसहरु जस्तो हुन्छ त्यो अनुसार चाहिँ त्यसलाई चाहिँ पर्फर्मेन्सलाई इम्प्रुभ गर्न के चेन्जहरु चाहिँ गर्नुपर्ने हुन्छ, त्यो चाहिँ रिक्वायर्ड कामहरु चाहिँ गर्नु पर्यो भन्छ. त्यसै छ अर्को डेटा इन्टिग्रिटी भन्ने छ. यो भनेको चाहिँ हेर त कन्स्ट्रेन्ट डेटा इन्टिग्रिटी कन्स्ट्रेन्ट हो is the rule that restricts the value that may be present in the database भन्छ है. लेक्चर हेर है त. डेटा इन्टिग्रिटी or integrity constraint is a rule
that restricts the values that may be present in the database. डेटाबेसमा चाहिँ भएको भ्यालुजहरूलाई चाहिँ अथवा डेटाबेसमा आउन जस्तो स्टोर गर्न लागेको भ्यालुहरूलाई चाहिँ तिम्रो चाहिँ एउटा चाहिँ स्ट्रिक्ट गर्ने होइन रिस्ट्रिक्ट गर्ने जस्तो यो डेटाहरू चाहिँ यसमा इन्सर्ट गर्ने यो डेटाहरू चाहिँ यसमा इन्सर्ट नगर्ने भन्ने टाइपको चाहिँ एउटा डिफाइन गर्ने रुल्सहरू बनाउने है Integrity constraints ensure that the changes made to the database by authorized user do not result in loss of data consistency. So data consistent टाइपको डेटा चाहिँ हुनु पर्यो र त्यो डेटा कन्सिस्टेन्सी जस्तो युजरले चाहिँ अब भ्यालिड छ अथोराइज पनि छ होइन उसले चाहिँ डेटा चेन्ज गर्दाखेरि इन्टिजर हाल्नु पर्ने ठाउँमा क्यारेक्टर हाल्न नपाओस् भनौँ न त्यस्तो टाइपको क्या जस्तो रोल नम्बर लेखिन्छ भने यो 1 लेख्नु पर्यो ओ यानि 1 लेख्न भएन त्यस्तो टाइपको चाहिँ कन्सिस्टेन्सी बनाउनु पर्यो डेटालाई चाहिँ भनेदेखि त्यो चाहिँ कसले गर्छ यो डेटा चाहिँ रुलहरू एउटा बनाउने चाहिँ डेटा इन्टिग्रिटीले गर्छ Integrity constraints guard against accidental damage to the database by ensuring that the authorized changes to the database do not result in loss of data consistency भन्छ बुझ्छ है The different type of data integrity अब के हुन्छ अरे त entity integrity भन्ने छ Entity integrity is the rule that no column that is part of the primary key may accept null values. हैन सो जुन चाहिँ हेरेर लेखिन्छ कुनै पनि कोलम पार्ट अफ द प्राइमरी की को कुनै पनि कोलममा चाहिँ नल भ्यालु हुन भएन Entity integrity guarantees that each record will indeed have its own identity. In other words, entity integrity prevents the primary key from accepting null values that ensure that one record can be distinguished from another. So यो primary key को कुरा गरिरहेछ यसले चाहिँ primary key मा चाहिँ null value को कुरा गरिरहेछ primary key मा चाहिँ तिम्रो null value हाल्नु हुँदैन भनिरहेछ हेर त यो लाइन एकचोटि हेर है In other words, entity integrity prevents the primary key from accepting null value. जुन चाहिँ हामीले चाहिँ सिम्बल नम्बर सिरियल नम्बरहरू यस्तो बनाएको हुन्छ नि त्यो चाहिँ के हुनु भएन नल हुनु भएन खाली हुनु भएन भन्छ है त्यसपछि एउटा रेकर्डको चाहिँ एउटा मात्रै डिस्टिङ्क्ट फर्म हुनु पर्यो एउटाबाट अर्को चाहिँ तिम्रो चाहिँ छुट्याउन सक्ने हुनु पर्यो जस्तो रोल नम्बर 1 एउटाको छ भने अर्कोको रोल नम्बर 1 हुनु भएन हैन त्यो हुनु पर्यो त्यसपछि अर्को चाहिँ हामीसँग रिफरल इन्टिग्रिटी भन्ने छ The referral integrity rule states that if the table contains a foreign key that matches the primary key of the table B, right? के भनेछ भने referral integrity rules state that दुईटा टेबल छ अरे एउटा टेबल ए भन्ने छ अरे अर्को टेबल बी भन्ने छ अरे टेबल ए मा भएको मा चाहिँ तिम्रो प्राइमरी यो बी को प्राइमरी की चाहिँ लगेर टेबल ए मा राखेको छ अरे त्यसलाई हामीले के भन्छ फरेन की भन्छ हैन देन द भ्यालु अफ द फरेन की आइदर मस्ट म्याच द भ्यालु अफ द प्राइमरी की अफ फर सम रो इन द बी or must be null in other words referential integrity keeps us from making data entry mistakes it says essentially that all the information in the two fields should match भन्छ यो भन्न खोजेको कस्तो भन्देखि नि जस्तो हामीसँग चाहिँ तिम्रो चाहिँ डेटाबेस छ अरे एउटा हैन दुईटा टेबल छ अरे एउटा डेटाबेसको दुईटा टेबलहरु छ एउटा टेबल ए भन्ने छ अरे जसमा चाहिँ हामीले चाहिँ तिम्रो चाहिँ रोल नम्बर हालेछौ अरे जस्तो हामीले चाहिँ एउटामा चाहिँ के गरेछौं अरे रोल नम्बर लेखेका छौं अरे है त सो आर ओ एल एल रोल नम्बर छ अरे त्यसपछि यसलाई म ठुलो बनाइन्छ है है ह्याङ भयो फेरि सो यसमा मैले 18 बनाइन्छ देखिन्छ होला है सो रोल नम्बर छ अरे त्यसपछि हामीसँग चाहिँ नेम छ अरे अनि उसको चाहिँ यहाँनिर चाहिँ फेरि के छ अरे नि तिम्रो चाहिँ यतापट्टि चाहिँ CLASS अनि अंडरस्कोर ID छ अरे है त सो एउटा यो टेबल छ अरे सो अर्को त्यसपछि हामीसँग अर्को टेबल छ अरे जहाँ चाहिँ क्लास ID हैन त्यसपछि नेम छ अरे त्यसपछि नम्बर छ अरे हैन
सो यहाँनिर चाहिँ अब तिम्रो डेटाबेस छ अरे होइन। अब यो डेटाबेसमा चाहिँ लेट सपोज यहाँनिर चाहिँ रोल नम्बर 1 छ अरे, अनि राम छ अरे है, राम छ अरे, अनि क्लास आइडी चाहिँ तिम्रो चाहिँ 1 छ अरे। त्यसपछि रोल नम्बर 2 छ अरे, अनि राम छ अरे, अनि क्लास आइडी पनि 1 नै छ अरे होइन। सो यहाँनिर चाहिँ तिम्रो 1 भयो, क्लास चाहिँ तिम्रो एक्स आइआई भयो, र रुम नम्बर चाहिँ 101 मा पर्छ अरे है। सो यसले के भन्न खोजेको के भने यो रोमा एकचोटि हेर्ने हो भने उसको रोल नम्बर 1 छ अरे, राम भन्ने छ अरे, अनि त्यसपछि क्लास आइडी चाहिँ तिम्रो 1 छ अरे। भनेपछि यो क्लास चाहिँ कुनमा पढ्ने रहेछ, 12 मा पढ्ने रहेछ, किनभने यसलाई चाहिँ हामीले फरेन की भन्छौँ यो टेबलको लागि हेर है, राम्रोसँग सुन है। यो टेबलको लागि चाहिँ यो स्टुडेन्टको रेकर्ड राखेको एउटा टेबल छ अरे, यो टेबलको लागि यसलाई चाहिँ हामीले प्राइमेरी की मान्यौँ भनेदेखि यो चाहिँ हाम्रो फरेन की हुन्छ। फरेन की कसरी थाहा भयो त यो भनेर भन्दाखेरि अर्को टेबलको प्राइमेरी की यदि हाम्रो टेबलमा आएर लिङ्क भएको छ भनेदेखि यसलाई हामीले चाहिँ फरेन की भन्छौँ है। जस्तो यो टेबलको लागि चाहिँ यो चाहिँ तिम्रो के भयो, एउटा प्राइमेरी की भयो। क्लास आइडी भनेको चाहिँ एउटा के भयो, प्राइमेरी की भयो भनेदेखि यो प्राइमेरी की चाहिँ यदि अर्को टेबलमा गएर बसेको छ भने यसलाई चाहिँ हामीले के भन्छ, फरेन की भन्छौँ है। अब यो रुलले यसले भन्न खोजेको के भने रिफरेन्सियल इन्टिग्रिटी भन्न खोजेको के भनेदेखि तिम्रो चाहिँ यतापट्टि लिङ्क भएको यो जुन चाहिँ आइडी छ यो 1 छ भनेदेखि यतापट्टिकोसँग म्याच हुनु पर्यो, यो र यो म्याच हुनु पर्यो है। यदि हालेको छ भने यो र यो म्याच हुनु पर्यो। यसमा चाहिँ तिम्रो चाहिँ लेट सपोज यहाँनिर चाहिँ यो स्याम भन्ने चाहिँ 2 नम्बरको आइडीमा पढ्छ भन्यो अरे, तर यहाँ 2 नम्बर यदि आइडी छैन भने यस्तो गर्न चाहिँ पाइँदैन भनेको। यसरी खाली छोड्न चाहिँ यसमा चाहिँ छ, यसमा चाहिँ त्यो डेटा नै एक्जिस्ट छैन भनेदेखि यसरी चाहिँ तिम्रो चाहिँ डेटाहरूलाई चाहिँ यसरी चाहिँ बनाउन मोडल गर्न पाइँदैन, यसरी चाहिँ तिम्रो डेटाहरू राख्न पाइँदैन भन्न खोजेको यसमा हेर है त। यो लाइनमा एकचोटि पढौँ है त, दुईटा टेबल भनेको छ नि यसमा होइन, हेर त। The referential integrity rules state that if a table A, let's suppose table A हाम्रो माथिको चाहिँ table A छ अरे है त, यो चाहिँ table A, मुनिको चाहिँ table B है त। If a table A contains that match the primary key of the B table हैन, यो B को चाहिँ primary key भनेको यो भयो हैन, यसको चाहिँ यसलाई लगेर यहाँ राखेको छ, यसलाई foreign key बनाएर राखेको छ भनेदेखि हेर, then the value of the foreign key either must be, हेर त, either must match the value of the primary key for some row in the B table, कि त B table सँग यहाँनिर यो म्याच हुनु पर्यो हैन भनेदेखि, or must be null, कि त यो म्याच हुनु पर्यो, यो भ्यालु र यो भ्यालु म्याच हुनु पर्यो, कि त यसलाई खाली छोड्नु पर्यो, यो हुँदै नभएको भ्यालु चाहिँ राख्न पाइएन भनेको है। सो त्यही हो यसमा भन्न खोजेको चाहिँ रिफरल इन्टिग्रिटीको मिनिङ, यो टेबल दुईटा देखाएर भन्न खोजेको कारण चाहिँ त्यो हो है भन्न खोजेको चाहिँ। इन अदर वर्ड्स रिफरेन्सियल इन्टिग्रिटी किप्स अस फ्रम मेकिङ द डेटा इन्ट्री मिस्टेक्स, डेटा इन्टिग्रिटी मिस्टेक्स हुनबाट चाहिँ रोक्ने भयो होइन। इट सेज इसेन्सियली द्याट अल इन्फर्मेसन इन द टु फिल्ड सुड म्याच, यो दुईटा फिल्डमा चाहिँ तिम्रो यो फिल्डको र यो फिल्डको भ्यालु म्याच हुनु पर्यो, कि त खाली छोड्नु पर्यो हैन। यसमा चाहिँ तिम्रो चाहिँ जस्तो रुम नम्बर 2 छ अरे, यो चाहिँ तिम्रो चाहिँ एक्सआई को लागि छुट्टा छ अरे हैन, तिम्रो चाहिँ एक्सआई को लागि छुट्टा छ अरे, अनि यसमा चाहिँ तिम्रो चाहिँ 102 मा चाहिँ तिम्रो चाहिँ पढाइ हुन्छ अरे हैन, मानौँ लेट्स सपोज हैन। सो यो भनेदेखि अब तिम्रो यहाँ 2 लेख्न पाइयो बल्ल हैन। अब त्यसैले अर्को मान्छे कोही आएर यो चाहिँ क्लासमा चाहिँ तिम्रो चाहिँ पढ्ने चाहिँ यो चाहिँ 3 लेख्न फेरि पाइएन, किनभने यहाँनिर चाहिँ त्यो म्याचिङ नै छैन है। म फेरि एकचोटि भन्छु, राम्रोसँग सुन, यसलाई भन्छ हामीले प्राइमेरी की। यो प्राइमेरी की अर्को टेबलमा गएर बस्छ भनेदेखि यो टेबलको लागि चाहिँ यो की चाहिँ के भयो, यो चाहिँ के भयो, फरेन की भयो है, यो चाहिँ फरेन की भयो, तर यसको प्राइमेरी की त यो भयो, अहिले यो मानौँ भन्न खोजेँ है। सो यो प्राइमेरी की, यो फरेन की र यतापट्टिको प्राइमेरी की चाहिँ म्याचिङ हुनु पर्यो भन्न खोजेको मेन चाहिँ त्यो है। त्यसपछि अर्को हेरौँ, डोमेन इन्टिग्रिटी भन्ने छ। Domain constraints specify the set of possible value that may be associated with the attribute. Such constraint may also allow the user of the null values for particular attribute. Domain constraints are most elementary form of the integrity constraints.
They are tested easily by the system whenever a new data in the system is entered into a database. जब चाहिँ डेटाबेसमा चाहिँ नयाँ तिम्रो चाहिँ भ्यालु हाल्छ नि, त्यो बेला चाहिँ सिस्टमले नै चेक गर्छ भन्छ है। अब जस्तो तिम्रो यसमा चाहिँ एउटा एट्रिब्युट मानौ, यो एट्रिब्युटमा चाहिँ कस्तो खालको डेटाहरू यसो हाल्ने त, अब एक्सआई भनेको ठाउँमा 12 लेख्ने कि एक्सआई लेख्ने त, यो इन्टिजर लेख्ने कि क्यारेक्टर लिने, कस्तो खालको भ्यालु चाहिँ यसले चाहिँ तिम्रो चाहिँ लिने भनेर चाहिँ एउटा जुन चाहिँ इन्ट्रिग्रेटी रुल्स बनाउँछौ, त्यो रुल्स भनेको चाहिँ तिम्रो डोमेन इन्ट्रिग्रेटीभित्र पर्छ भनेको है। सो अब हामीसँग ल्याब वर्कको कुरा छ। यसमा ल्याब वर्क चाहिँ हामीले अभियसली पनि अब माइएसक्युएलमा गर्नुपर्छ। माइएसक्युएलको लागि मैले तिमीहरूलाई पहिला नै सिकाइसकेको छु, जुन चाहिँ हामीले के थियो, PHP XAMP। सो ल्याम्प भन्ने सफ्टवेयर चाहिँ तिमीहरूले इन्स्टल गर्नुपर्छ भनेर मैले भनेको थिएँ है। सो यो सफ्टवेयर चाहिँ तिमीहरूले यहाँबाट एक्सेस गर्न सक्छौ। XAMPP भन्ने यो सफ्टवेयर डाउनलोड गर्नु पर्यो है। यो सफ्टवेयर इन्स्टल गर्नु पर्यो। यो सफ्टवेयर इन्स्टलेसन प्रोसेस सजिलो छ, त्यस्तो गाह्रो छैन, सजिलैसँग तिमीहरूले डाउनलोड गर्न सक्छौ। त्यो डाउनलोड गरिसकेपछि इन्स्टल गरिसकेपछि त्यसपछि के हुन्छ भने यो चाहिँ PHP को हामीले जुन चाहिँ SQL पढाएको थियौँ त्यसकै सबै कुराहरू हो त्यसमा युज गरेको, विच वी हेभ अलरेडी डिड है, हामीले पहिला नै गरिसकेको कुरा हो। आई थिङ्क यहाँ मसँग ज्याम्प भन्ने छ। सो यो ज्याम्प तिमीहरूले रन गर्नको लागि यहाँनिर स्टार्टमा गएर XAMPP भनेर स्टार्ट गर्न सक्छौ, अथवा जहाँ तिमीहरूले इन्स्टल गरेका छौ त्यो इन्स्टलमा चाहिँ XAMPP control.exe भन्ने छ, यो खोलेर पनि यसलाई स्टार्ट गर्न सक्छौ। अदरवाइज बुकमा पनि दिएको छ सबै प्रोसिडरहरू यहाँनिर इन्स्टल कसरी गर्ने। तिमीलाई चाहिने चाहिँ मेन तिम्रो ज्याम्प, व्याम्प, ल्याम्प अर MAMP भन्ने छ। यिनीहरू सबै भनेको सर्भर बनाउने प्रोग्रामहरू हो, तिम्रो कम्प्युटरलाई सर्भर बनाउनको लागि चाहिँ युज गर्न मिल्छ है यिनीहरू चाहिँ। सो तिमीहरूले चाहिँ मैले चाहिँ अभियसली रिकमेन्ड चाहिँ XAMPP नै गर्छु, ज्याम्प नै गर्छु है। सो यसमा चाहिँ तिम्रो मेरो IDB, PHP, पर्ल सबै चाहिँ एक्सेस गर्न मिल्छ भन्छ। सो यो इन्स्टलेसन प्रोसेसहरू देखाएको छ यहाँनिर, यसमा सबैमा टिक लाउनुपर्छ, यहाँ टिक लाउने, यहाँ टिक लाउने, अनि एलाउ एक्सेसमा क्लिक गर्ने है। एन्ड आफ्टरवार्ड्स यहाँ के भन्यो भनेदेखि यसलाई ओके गरिदिने, नो निड टु वरी अबाउट एनिथिङ होइन। सो जस्ट क्लिक नेक्स्ट नेक्स्ट नेक्स्ट, अनि त्यसपछि यहाँनिर चाहिँ टर्म क्यारियर के चाहिन्छ तिमीलाई यसलाई चाहिँ सिलेक्ट गरेर नेक्स्ट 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 गरिदियो होइन। त्यसपछि यो एउटा विन्डो आउँछ विच इज एक्ज्याक्टली लाइक दिस है, ठ्याक्कै यस्तो विन्डो आउँछ। यो विन्डोमा चाहिँ तिम्रो चाहिँ SQL सर्भर स्टार्ट गर्नको लागि यो स्टार्ट गर्नु पर्यो, अनि PHP सर्भर स्टार्ट गर्नु छ भने अपाचे सर्भर स्टार्ट गर्नु पर्यो है, यो र यो स्टार्ट गर्ने है। अब यहाँ मेरो चाहिँ अलिकति प्रब्लमहरू देखाइरहेछ, तिमीहरूको चाहिँ यो के भन्छ पोर्ट ब्लक भइरहेछ भनेर चाहिँ आइरहेछ मेरोमा चाहिँ होइन। सो तिमीहरूले चाहिँ जस यो स्टार्ट भइसकेपछि तिमीहरूले चाहिँ ज्याम्प कन्ट्रोल प्यानलहरू चाहिँ एक्सेस गर्न पाउँछौ। ज्याम्प कन्ट्रोल प्यानल एक्सेस गर्ने चाहिँ त्यही हो। त्यसपछि तिमीले यो दुईवटा यसरी स्टार्ट हुन्छ, यो पोर्ट र यो पोर्टमा चाहिँ तिम्रो चाहिँ यो स्टार्ट भइसकेपछि तिमीले चाहिँ अब PHP माइएडमिन खोल्ने, अथवा लोकल होस्ट माइएडमिन भनेर, अथवा PHP माइएडमिन यिनीहरूको चाहिँ अब तिम्रो कुन चाहिँ सफ्टवेयर इन्स्टल गर्यो त्यसमा भन्नुपर्छ। यस्तो चाहिँ लोकल होस्ट स्ल्यास PHP माइएडमिन भनेर खोलिसकेपछि तिम्रो यसरी चाहिँ तिम्रो चाहिँ एउटा डेटाबेसको लागि चाहिँ PHP माइएडमिन खुल्छ। त्यहाँनिर नयाँ डेटाबेस क्रिएट गर्ने, त्यसपछि नयाँ डेटाबेसको चाहिँ तिमीले चाहिँ नामहरू हाल्ने, अनि क्रिएट डेटाबेसको लागि चाहिँ यहाँनिर तिमीले चाहिँ SQL क्युरीहरू लेख्न सक्छौ। सो यिनीहरू सबै मैले सिकाइसकेको छ, SQL को इन्सर्ट गर्ने, त्यसपछि अपडेट गर्ने, सबै डिलिट गर्ने सब सिकाइसकेको छ होइन। सो तिमीहरूले यो चाहिँ हेर्न सक्छौ फेरि एकचोटि आफैले पनि बसेर। सो एकचोटि अब यसपछि यो सर्ट एन्सर क्वेसनहरू, लङ एन्सर क्वेसनहरू तिमीहरूले एकचोटि गर है, यिनीहरू गरेर एकचोटि त्यसपछि यो डेटाबेस यिनीहरूको चाहिँ यो चाहिँ हामी प्र्याक्टिकल एक्सर्साइज छ, यो चाहिँ हामीले ल्याबमै गरौँला है। यिनीहरू चाहिँ यो कसरी स्किमाहरू बनाउने, कसरी गर्ने, यिनीहरू चाहिँ हामीले चाहिँ उसमै गरौँला। अब यसमा चाहिँ के गरेछ भने तिम्रो यो यसमा बनाएको छ कि यसमा मिन्स लाइक यो सर्भर जुन चाहिँ PHP माइएडमिनको लागि छ नि, यो ज्याम्पमा बनाएको छ होइन। सो माइक्रोसफ्ट एक्सेसको सट्टामा म यसमै गरेर देखाउँछु तिमीहरूलाई है। यो चाहिँ अब नेक्स्ट क्लास अथवा ल्याबमा हुँदाखेरि गरेर देखाउँछु होइन। यो चाहिँ यो यहाँदेखिको पार्ट ल, यहाँदेखि पार्ट चाहिँ म चाहिँ यो तिमीहरूलाई बनाएर देखाइदिन्छु है। यो कसरी गर्ने, यो कसरी गर्ने, यो दुईवटा चाहिँ म बनाएर देखाइदिन्छु। सो यो चाहिँ नेक्स्ट अपकमिङ क्लासमा चाहिँ, सो मेबी मन्डे चाहिँ हुन्छ क्या हाम्रो होइन, त्यो बेला चाहिँ म तिमीहरूलाई यिनीहरू बनाएर देखाइदिन्छु है। अब आज देखाइदिन्थेँ बट अनफर्चुनेटली मेरो बत्ती गयो, यहाँनिर डेटाबाट स्टार्ट गरेर चलाइरहेको छु है। सो त्यही भएर आजलाई चाहिँ अब यति गरौँ
यसमा तिमीहरूको यिनीहरू गर, सबै यिनीहरू गर, नेटबाट खोज कहाँ कहाँबाट हुन्छ यिनीहरू प्र्याक्टिस गर है। सो बुकमा भएको जति पनि छ होला रिलेसनल डेटाबेस मोडलहरू पनि यिनीहरू यता भनेको छ, यो सबै एक्चुअली हेर अनि त्यसपछि यसको एक्सर्साइजहरू गर है। यसबाट तिम्रो 5 मार्क्सको आउँछ है इक्जाममा। सो क्वेसन एन्सर त्यही छ, क्वेसन एन्सर भन्दा बाहिर जाँदैन प्रायः क्वेसन अब अहिले, किनभने तिमीहरूको मोडलहरू रेडी भइसकेको छैन होइन। सो त्यही भएर अब मोडल क्वेसन आइसकेपछि तिमीहरूलाई म चाहिँ इन्फर्म गरिहाल्छु। सो आजलाई चाहिँ यति गरौँ। हामीले आज पढेको भनेको चाहिँ तिम्रो यहाँदेखि यहाँदेखि। सो यहाँदेखि हामीले आज हेऱ्यौँ है। अब एक्चुअली आफूले नै हेर पढ, त्यसपछि नबुझे के छ भने म यो भिडियो अपलोड गरिदिन्छु होइन। अब यस्ता खासै त्यस्तो केही त छैन, एक्स्ट्रा त खालि थ्योरीहरू मात्रै हो होइन। यस्ता अब आफूले एक्चुअली अरू वेबसाइटहरू पनि खोजेर यदि पढ्ने बानी चाहिँ गर है।